ल नमस्ते सबैजनालाई फर्स्ट अफ अल थ्याङ्क यू भेरी मच हामी त्यत्तिकै भिडियो हालेको युट्युबमा अनि यति रेस्पोन्स आएको थियो त्यही भएर म सेकेन्ड भिडियो बनाउँदैछ। आज हाम्रो छिटो मिठो चाहिँ चिकन मोमो। हामी चिकन किमा छ हैन, प्याज स्याज पनि छ, सबै छ हैन। फर्स्टमा चाहिँ प्याज हाल्ने हो। यति सानो बनाउनु पर्छ है, यति सानो, अनि मजाले काट्नु पर्छ है। यहाँ यति किमामा हाल्ने हैन, त्यति मात्रै। त्यसपछि प्याजको बाद यो फेरि सानो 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 बनाउने है। यो एकदम छिटो, एकदम मिठो, नेपालको फेभरेट हैन। ओके, त्यो पछि अलिकति ओहो चम्चा चाहिन्छ यार, यहाँ छ। के भन्छ, लसुन र अदुवाको पेस्ट हाल्ने, धेरै होइन, अलिकति, त्यति मात्रै। त्यो भयो। अब चाहिँ मेरो कुरा चाहिँ अल्का भिनेगर, भयो। सोया सस पनि अलिकति, ल हल्का सोया सस, अनि लास्टमा अलिकति टेस्टिङ पाउडर, धेरै पर्दैन। अनि त्यसपछि नुन, अलिकति नुन, फेरि उयो ल हल्का नुन पनि हाल्नु, यसरी सर्पे जस्तै। नुन भयो, सोया सस भयो। त्यसपछि हाम्रो मोमो मसाला हल्का, यति मात्रै। ल अब कलिलो आँटबाट यसरी गर्नुपर्छ। यो चाहिँ एकछिन राख्नुपर्छ। अब नेक्स्टमा आँट दुनी हाम्रो मोमोको फिलिङ भइसक्यो होइन। अब नि त्यत्तिकै राख्ने 10-20 मिनटमा। अब पानी थठाउने, ल अब पानी ठठाउँदैछ होइन। अनि हाम्रो पानीमा त्यो अदीहरू छ नि, अदीहरू राख्नु। अदीको सुप बनाउँदैछ क्या, अदी त्यत्तिकै राख्ने, हल्का नुन, र हाम्रो सुपमा पनि एउटा भेजिटेबल स्टक राख्नुपर्छ है, फ्लेभरको लागि, मिठो आउँछ। अदीको सुप बनाएको, अदीको सुप खाने हो, अदीको सुप खाने हो तिमीलाई। ल गाइस, पानी तात्दै छ, किमा भइहाल्छ। अब मेन चाहिँ मोमोको डो बनाउँदैछ। र यो मैदा हो, बिचमा एउटा यसरी बनाउने, पानी त बिस्तारै सरर
लो भातले मुस्टियो जस्तै है यसरी है पानी थप्नु पर्छ हल्का यसरी दाल भात जस्तै है ज्याङ कि ज्याङ मजाले मुस्नुस् है यसरी कलिलो हातबाट यो चाहिँ धेरै गिलो भयो होइन अलिकति पिठो थप्नु पर्छ यसरी है यसरी गर्नुपर्छ है गाइस मेरो पसिना निक्लिसक्यो ल हाम्रो मोमो डो बनाइसक्यो थकाइ लाग्यो भुटु पनि भइसक्यो अब चाहिँ यसरी गर्नुपर्छ है सानो सानो दल्लो दल्लो बनाउनुपर्छ यस्तो सानो सानो बनाउने हाम्रो दल्लो बनाइसक्यो होइन अब यसरी रोटी जस्तै बनाउने मिनी प्यानकेक अब बिस्तारै बिस्तारै यसरी बनाउनु पर्छ है यस्तो गोलो गोलो अब मोमो बनाउँदैछ होइन तर अगाडि चाहिँ यस्तो भाँडामा हल्का तेल लगाउने तास्तिन्छ कि फेरि यो भयो होइन यो भयो बिफोर प्याकिङ होइन लास्टमा फ्रेस धनिया हाल्ने फ्रेस धनिया मिठो बास्ना आयो अल्ला मिठो बास्ना आयो अल्ला ल गाइस म पनि मोमो सिक्दैछु क्या मेरो फर्स्ट टाइम हो कि पहिला हेरेको अब फर्स्ट टाइम बनाउँदैछ धेरै आउँदैन म यसरी गर्छु यहाँ पनि बिचमा अनि यस्तो टाइप बनाउँछु म अर्को टाइप मलाई सक्दैन धेरै प्र्याक्टिस चाहिन्छ कि फेरि यसै बनाउन सक्छ म त अर्को राम्रो पनि सक्दैन ल गाइस ल सुरुमा यस्तो खतम बनायो मलाई त्यो पछि यो त्यसपछि यो त ठिकै छ तर मेरो एकजना साथी आएको थियो यस्तो मिठो राम्रो बनाउँदैछ ल हेर्नुहोस् कति राम्रो छ त्यसपछि यहाँ आउँछ अब नै पानीमा राखिदिउँ अतिको सुप राम्रो देख्छ यार यसको माथि मोमो राख्ने छोपेर भयो मोमो इज नट मोमो विदाउट अचार गाइस हैन म एउटा सिम्पल अचार बनाउँछु म टमाटो हाल्ने होइन त्यसपछि लसुन यो होइन हल्का धनिया यो चाहिँ मरिच हल्का त्यसपछि तिमुरको धुलो अलिकति मात्र त्यसपछि अलिकति नुन
ल टमाटर गार्लिक धनिया नुन ब्ल्याक पेपर तिमोर लास्टमा सुकाको खोर्सानी बच्चा कराउँछ भोक लाग्यो होला आउँदैछ मोमो आउँदैछ भयो ल गाइस मोमो बिस्तारै पाक्दैछ हैन अचार पनि भयो लास्टमा तोरीको तेल हाल्नुपर्छ है ल मोमो हेर्नु कस्तो भयो आथा ठुक्का तातो छ ओले छ अब एकछिनमा पाकै छ अति मिठो छ यार ल गाइस हाम्रो मोमो पाक्दैछ मुखबाट पानी आउँछ पेट पनि बढाउँछ ल हेरौँ न ल गाइस अदिको सुप चिकन मोमो हैन आज मेरो फर्स्ट एक्सपिरियन्स मोमो बनाउने ल गाइस धन्यवाद थ्याङ्क यू फर वाचिङ हाम्रो नेक्स्ट भिडियोको लागि तपाईलाई सजेसन गरिदिनुस् अनि नेपाली खाना कि विदेशी खाना चाइनिज कोरियन जापानिज जै पनि हुन्छ अनि लास्टमा लाइक शेयर सब्सक्राइब एन्ड ह्याभ अ गुड डे